राख्नुहुन्छ र तल ल्याउनुहुन्छ र यहीँनिरै माता मरियालाई ती फुलहरू देखाउनुहुन्छ र माता मरियाले ती फुलहरूलाई उसको शलमा सजाइदिएर मिलाइदिएर शलको दुई टुप्पालाई पछाडिपट्टि वान डेगोको घाँटी पछाडि टाई गरिदिनुहुन्छ। त्यसपछि माता मरियाले वान डेगोलाई भन्नुहुन्छ, अब गएर बिसपसँग भेट्नु र चिन्ह यही हो भनेर देखाउनु। यो चाहिँ दोस्रो स्थान थियो है। 9 तारिक डिसेम्बरमा चाहिँ वान डिएगोको दुई खेप दर्शन हुन्छ त्यही डाँडा टुप्पामाथि है। 10 तारिक चाहिँ फेरि त्यही डाँडाको टुप्पामा उहाँको दर्शन हुन्छ र 12 तारिक यहाँनिर चाहिँ उहाँको चौथो दर्शन हुन्छ। यो चाहिँ तेस्रो स्थान हो। यहाँनिर चाहिँ मूर्ति छ यो चाहिँ तेस्रो स्थान हो। त्यो मूर्ति चाहिँ गुवाहाटीको घिउ चाहिँ बिसप जुमरागा हो र उभिने चाहिँ वान डिएगो हो र उसको अगाडि चाहिँ एउटा सल जस्तो छ। जब उसले चाहिँ त्यो सल खोल्दछ बिसपको अगाडि त्यो गुलाबको फुलहरू र फुलहरू अरू फुलहरू सबै भुइँमा खस्दछ र त्यस सलमा चाहिँ त्यसलाई तिलमा भनिन्छ माता मरियाको नक्सा लिपिन्छ। त्यस सलमा माता मरियाको नक्सा आफै उत्पन्न हुन्छ र अगाडिपट्टि रातो गुलाबको फुलहरू छन्। ती गुलाबको फुलहरू अति नै राम्रो छ। Siento.
अब मेरो अगाडि चाहिँ चौथो स्थान छ, यो चाहिँ इन्डियन च्यापल भनिन्छ है। जब बिसपले चाहिँ त्यो सल देख्छ, उसले विश्वास गर्न थाल्छ र सोच्न थाल्छ कि साँच्ची नै माता मरियाले भन्नुभएको हो रहेछ र यहाँनिर टेप्याक डाँडाको फेदमा एउटा चर्च बनाउनुहुन्छ। यो चाहिँ सबै मेक्सिकन इन्डियन्सहरूले 2 हप्तामा बनाउँछन् र त्यो पुरानो चर्च चाहिँ अहिले छैन, तर जुन चाहिँ यो चर्च छ त्यो चाहिँ झन्डै 1700तिर बनाएको हो है। र त्यो जुन चाहिँ सल छ, तिलमा छ, जसमा चाहिँ माता मरियाको नक्सा छ, त्यो चाहिँ यहाँनिर राखिएको थियो 1531 1531 1709 अन्त बिसपको अनुमति पाएपछि चाहिँ वान डेगोले आफ्नो एउटा सानो टालो जस्तो यहाँ बनाउनु भयो र उहाँ र उनको काका यी बस्नुभयो र बाचुन्जेलसम्म उहाँले त्यो माता मरियाको नक्सालाई दर्शन गर्नुभयो र जो जो मानिसहरू आउँथेन् तिनीहरू सबैलाई आफूले अनुभव गरेको घटनाहरू बताउनुहुन्थ्यो। कसरी चाहिँ उहाँले माता मरियालाई देख्नुभयो, कसरीले उहाँले टेप्याक डाँडाको टुप्पामा गुलाबको फुल टिप्नु लगाउनु भयो र कसरी बिसपकोमा जाँदाखेरि फुल उसको सलबाट टिल्माबाट खस्दा उसको सलमा माता मरियाको नक्सा लिपिएको थियो। पहिले वान डिएगोको काका वान बर्नार्डिनो खस्नुहुन्छ, उहाँलाई यहीँनिरै गाडिएको छ र त्यसपछि जब वान डिएगो खस्नुहुन्छ उहाँलाई पनि यहीँनिरै गाडियो है। मेक्सिको सिटीको क्याथिड्रलमा चाहिँ पहिले यो राखिएको थियो उहाँको त्यो टिलमा जसमा चाहिँ नक्सा थियो र 26 डिसेम्बर 1531 जब यो टिलमालाई मेक्सिको सिटीबाट यहाँ ल्याइएको थियो, मेक्सिकन इन्डियन्सहरूले नाच्दाखेरि बाण छोड्छ र एउटा बाणले एउटा मान्छेलाई लागेर त्यो मर्छ। तर त्यो मरेको मान्छेलाई चाहिँ यही स्थापित पहिलेको चर्चमा ल्याएर त्यस तिलमामा भएको माता मरियाको नक्सालाई प्रार्थना गर्दाखेरि उहाँ फेरि बिउजिनुभयो र फेरि बाँच्नुभयो।
यो चाहिँ ओरिजिनल ठाउँ हो जहाँनिर चाहिँ माता मरियाको नक्सा राखिएको थियो र झन्डै 200 सालसम्म यो नक्सा थियो यहाँ थियो र त्यति बेला त काँच पनि थिएन त्यतिकै भित्तामा टाँसिएको थियो मान्छेहरूले छुन्थे मान्छेहरूले मोमबत्तीहरू पाल्दथे तर चमत्कारको कुरा यही हो कि यस नक्सा जस्तोको त्यस्तै छ केही पनि भएको छैन मकिएको पनि छैन रङ फिक्का पनि भएको छैन यहीँनिरै वान डेको बस्नुहुन्थ्यो र दिनभरि यस नक्सालाई हेर्नुहुन्थ्यो प्रार्थना गर्नुहुन्थ्यो र जति पनि मानिसहरू आउँदथे तिनीहरूलाई उसले अनुभव गरेको वर्णन गर्नुहुन्थ्यो वान डिएगोको काका पनि वान बर्नार्डिनो यहीँ बस्नुहुन्थ्यो र मैले पढेअनुसार जुन चाहिँ मेक्सिकन इन्डियन थियो जसलाई चाहिँ बाण हारेर लागेर मर्नु आँटेको थियो तर यही नक्साको अगाडि प्रार्थना गर्दा ऊ फेरि जीवित हुनुभएको थियो उसले चाहिँ यहीँनिरै बसेर सरसफाइ गर्नुहुन्थ्यो que no saben ni lo que he dicho. अगाडिपट्टिको चाहिँ न्यु बसिलिका हो नयाँ बसिलिका त्यो चाहिँ 1976 बनाएको र छाना चाहिँ निलो रङको छ आकार चाहिँ मेक्सिकन ह्याट टोपी जस्तै छ र यसको डिजाइन चाहिँ अति नै भव्य छ र संसारको 100 यस्तो बिल्डिङहरूमा मसुर ठानिन्छ यो चर्च चाहिँ क्यापुचिन फ्राइजहरूको हो
उहाँ चाहिँ सेन्ट वान डिएगो हुनुहुन्छ। उसले आफ्नो पीठमा चाहिँ तिलमा लगाउनु भएको छ। पाँचौँ स्थानमा चाहिँ यो बरोक बसिलिका छ। यसलाई चाहिँ सिङ्किङ बसिलिका भनिन्छ र यो बसिलिका चाहिँ अलिकति कोल्टे छ र भाँसिँदैछ र त्यो सलमा भएको माता मरीका नक्सा चाहिँ यहाँ राखिएको थियो 1709 1976 र जब यो भाँसिन थालेको थियो 60s नयाँ बनाएपछि चाहिँ नयाँ बसिलिकामा त्यो नक्सा राखियो। बसिलिका कोल्टे परेको देखिन्छ।
मेरो अगाडि चाहिँ गोलाकारको नयाँ बसिलिका छ, 1976 बनाएको हो र उहाँको आर्किटेक्ट हुनुहुन्थ्यो पेड्रो रामिरेज है। यो चाहिँ अति नै सुन्दर छ र संसारको 100 बिल्डिङमा नामी गरिन्छ। अगाडिपट्टि चाहिँ त्यो ब्याप्टिजम घर हो, त्यहाँनिर चाहिँ जुन चाहिँ आमा बाबुहरूले आफ्नो नानीहरूलाई ब्याप्टिजम गर्नु चाहन्छन् त्यहाँनिर दर्ता गराउँछन् र त्यहाँनिर गर्दछन्। त्यहाँनिर त भिड छ, जहिले पनि भिड हुन्छ यहाँनिर।